हेर्नुहोस् न कस्तो मजाको कभर आइसक्यो तर आइफोन 15 को सिरिज चाहिँ नेपालमा आएको छैन अफिसियली तर चिन्ता नगर्नु छिट्टै आउनेवाला छ त्यही भएर त हामीले यति धेरै प्रिपेयर गरेका छौँ तपाईँको 15 आइसकेपछि तपाईँको 15 मोबाइललाई एकदम आइफोनको 15 सिरिजलाई मजाले प्रोटेक्सन कसरी गर्ने भनेर दामी भन्दा दामी कभर ल्याउने क्रम जारी नै भइसकेको छ योभन्दा अगाडि तपाईँलाई मैले राइनो सिलको कभरको बारे जानकारी दिइसकेँ भने आज तपाईँलाई एकदमै नेपालमै पहिलोचोटि नयाँ ब्रान्ड आएको छ यो चाहिँ प्रोटिजी भन्ने ब्रान्ड हो भने यो पनि अमेरिकन क्यालिफोर्नियावाला कम्पनी हो भनेपछि यसको कभर पनि एकदमै राम्रो छ भने यसपालि हामीले कति धेरै रेन्ज ल्याउने कोसिस गरेका छौँ जसमा हेर्नुहुन्छ भने मेरो अगाडि 1 2 3 4 5 दुना 10 र 11वटा भेराइटीका कभरहरू तपाईँले यो प्रोडिजी भन्ने ब्रान्डमा पाउनुहुन्छ यसको कभरहरू अहिले चाहिँ म तपाईँको अगाडि 15 प्रो म्याक्सको लागि छ भने यस्तै कभरहरू तपाईँले 15 प्रोमा पनि पाउनुहुन्छ 15मा पनि पाउनुहुन्छ भनेपछि यति किसिमका कभरहरू अब होली स्टोरमा आएको छ जसको लिस्टिङ हामीले अलरेडी हाम्रो वेबसाइटमा राखिसकेका छौँ भने जसको प्राइस र अनलाइन अर्डरको लागि तपाईँले हाम्रो वेबसाइट पनि भिजिट गर्नुभयो भने हुन्छ अब आउँ यो कभरहरू कस्तो छ हुन त कभर हेर्नुहुन्छ भने एकदमै मजाको कभरहरू छ तपाईँले सबैभन्दा म इन्ट्रेस्टिङ कभर देखाउँछु सबैभन्दा पहिला तपाईँले फोलियो म्याक वालेट कभर देखाउँछु यो कभर भनेको चाहिँ एकदमै पपुलर कभरमा पर्ने कभर हो यो चाहिँ वालेट पनि छ कभर पनि छ र म्याक सेप पनि छ तीनवटा कुरा तपाईँले एउटै चिजबाट गर्न सक्नुहुन्छ अब बिस्तारै हेर्नु न नेपालमा पनि पर्स बोक्ने जमाना लगभग जान आँटिसक्यो हामी कार्ड भन्दा पनि फोनबाट क्युआरबाट पेमेन्ट गर्छौँ क्यास बोक्ने जरुरी पनि छैन र सिम्पल हामीलाई एउटा आफ्नो लाइसेन्स र एउटा सानो डेबिट कार्ड क्रेडिट कार्ड चट्ट हालेर अरु यसो 2-4 रुपैयाँ यसो लुकाएर मात्रै बोके पनि पुग्छ अब धेरै मोटो पर्स बोकेर हिँड्ने दिन पनि गए हुँदा अब भिजिटिङ कार्ड पनि बोक्नु पर्ने भयो किनभने तपाईँलाई थाहा छ आइफोनको नयाँ अपडेट आयो 17 मा तपाईँले भिजिटिङ कार्ड पनि ट्वाक्क आफ्नो फोनबाट एयर ड्रप मजाले गर्न सक्नुहुन्छ यस्तो फिचर त पहिलेदेखि नै थियो भने अब सेभ वाटर भने जस्तै सेभ पेपर भन्ने पनि बेला आइसकेको छ किनभने अब हामीले भिजिटिङ कार्ड बनाएर कागज खर्च गर्नु पर्दैन अब आउँ यो वालेट केस कस्तो छ टक्क मैले यहाँ भित्रबाट निकालेँ तपाईँले मजाको प्यु लेदरको केस तपाईँले भेट्नुहुन्छ र यसो हेर्नुहुन्छ नि यहाँ टक्क म्याग्नेट टक्क लाग्ने रहेछ र यहाँ हेर्नुहुन्छ नि कभर फोल्डी टक्क भयो यहाँ हेर्नुहुन्छ नि तपाईँले चाहिने आफ्ना इमर्जेन्सी कार्ड लाइसेन्सहरू यहाँ राख्नुहुन्छ र 2-4 हजार रुपियाँ यसो यहाँ लुकाउनु सक्नुहुन्छ भएन खुजरा 2-4 रुपियाँ पनि यहाँ लुकाउनु सक्नुहुन्छ यहाँ चाहिने क्यास राख्नुपर्ने इमर्जेन्सी भने कहिलेकाहीँ पार्किङमा गएर 20-30 रुपियाँ निकाल्नु पऱ्यो भने त्यो चाहिँ राख्नुपर्ने हुन्छ तपाईँले यो केसमा पाउनुहुन्छ र तपाईँले हेरेकोले फोन यहाँ जहिले झुनिरहेको छ उठाउन गाह्रो हुन्छ त्यस्तो पनि पर्दैन ट्वाक्क तपाईँले हेरेर निकाल्न सक्नुहुन्छ यहाँ म्याग्नेट छ ठ्याक्क तपाईँले यहाँ राख्न सक्नुहुन्छ र यसमा तपाईँले म्याक्स सेप पनि यसमै छ जसले गर्दा वायरलेस चार्ज पनि यही कभरले सपोर्ट गर्छ र तपाईँले फोन हाल्नु पनि यस्तो पनि देखिने रहेछ त्यसकारण यो कालो कभरमा व्हाइट कलरको फोन पनि राम्रै देखिने रहेछ है तर यहाँ हेर्नुहुन्छ नि चाहिँ डमी कागज मात्रै हो भने तपाईँले कभर हेर्नुहुन्छ नि एकदम क्युट स्लिम टाइपको कभरेज तपाईँले यसमा पाउनुहुन्छ र तपाईँले यो सबैभन्दा रमाइलो के भने 3 in 1 पनि भन्छु म तपाईँले एउटा कभर भइहाल्यो म्याक्सेप भइहाल्यो र तपाईँले वालेट पनि भइहाल्यो र यसमा चाहिँ एउटा के राम्रो हुन्छ नर्मली हाम्रो फोन चाहिँ बोकेर हिँड्ने चलाउनुहुन्छ फोन छोड्ने चलाउनमा फोन आयो भने कहाँबाट आयो भन्ने कुरो नर्मली अरू फोनहरूमा देखिन्छ त्यस कारण यो कभर फ्लिप भएको कारणले गर्दाखेरि चाहिँ त्यो नोटिस चाहिँ अरूले पनि हेर्न मिल्दैन त्यसले गर्दाखेरि यो कभरको फाइदा त्यो पनि छ र यसरी राखेर पुरै झरिहाल्यो भने पनि टेन्सन भएन फुट्ने चान्स पनि धेरैभन्दा धेरै कम हुन्छ र यो प्रोडिजी भन्ने ब्रान्डको फोलियो म्याक्से कभर तपाईँले देखिहाल्नु वालेट कभर भने अब आउँ अर्को कभर कस्तो छ यसलाई म एकछिन यहाँनिर राख्छु अब आउँ यसपछि हाम्रो ग्लो भनेको टलक योभन्दा अगाडि तपाईँहरूले हाम्रोमा अलिकति कभर झिल्के भएन भन्ने सोच्नुहुन्थ्यो अलिकति झिल्के टाइपको कभर पनि यो छ टक्कै हेर्नुहोस् यहाँ ग्लो हुन्छ ऐना जस्तो मिरर फिनिस आउँछ टक्कसँगले हेर्नुभयो भने टिलिक टल्किने कभर पनि तपाईँ यसमा पाउनुहुन्छ त्यस्तै हेर्नुहुन्छ भने अर्को साइड किकवाला पनि छ हामीसँग यसले चाहिँ तपाईँले के गर्छ भने हाम्रो क्यामेरालाई पनि प्रोटेक्सन गर्छ हामी कति धेरैजना मान्छे चाहिँ हामी क्यामेरामा बाहिर छुट्टै अर्को कभर लाउँछौँ जसले गर्दा चाहिँ हाम्रो जुन क्यामेराबाट आउने जुन फोटोको क्वालिटी हुन्छ त्यो बाहिरपट्टिको ग्लासले तपाईँलाई बर्बाद बनाइदिएको अवस्था हामीले पाइरहेका छौँ त्यो बेलामा चाहिँ यो खालको कभर तपाईँले राख्नुभयो भने यहाँ चाहिँ टक्क के छ टक्क यसरी लक गर्न मिल्छ अब अहिले चाहिँ यहाँ फोन नभएको कारणले यहाँ लक भइरहेको छैन त्यस कारण तपाईँले फोन राखेपछि यहाँ लक हुन्छ यसको लागि चाहिँ अहिले लकको लागि चाहिँ हामीसँग यहाँनिर टक्कै एउटा कागज यहाँ राखिदिएको छ जसले गर्दा तपाईँले फोटो खिच्नु पऱ्यो भने टक्कै गर्न सक्नुहुन्छ यसरी टक्क र यसबाट अर्को के फाइदा छ नि तपाईँले फोन यसमा राख्नु भएको छ नि यसलाई टक्क अडाएर पनि राख्न सक्नुहुन्छ हामीले कति ठाउँमा जाँदाखेरि या रेस्टुरेन्टमा होस् या कफी खाँदाखेरि होस् या प्लेनमा चढ्दा होस् टक्क अगाडिपट्टि राखेर यसो के वाच गर्नु पऱ्यो भने या टेबलमा राखेर होस् यसलाई यसरी राख्न पनि सक्छौँ र तपाईँले फोन हालिसकेपछि यो चाहिँ यहाँ टक्कै लक हुन्छ अहिले चाहिँ फोन नभएको कारण यो लक भएको छैन भने यो अर्को साइड किकवाला कभर पनि हामी कहाँ आएको छ यो पनि प्रोटिजी भन्ने ब्रान्डकै हो र तपाईँले हेर्नुभयो प्रोटेक्सनसँग चाहिँ यसमा म्याक्सेप पनि छ अब आउँ अर्को चाहिँ हाम्रो एकदमै बेसिक सिरिज कभर हो जसलाई चाहिँ हामी क्लियर केस पनि भन्छौँ यो पनि मजाको सिलिकोन टाइपको केस बेस छ तपाईँले पछाडिपछि मजाको
PVC छ भने साइडमा चाहिँ सिलिकन तपाईँले पाउनुहुन्छ जुन अलिक नरम छ भने पछाडिपट्टिको भाग चाहिँ कडा छ र एकदम क्लियर छ यो जसले गर्दाखेरि तपाईँको फोन जुन कलर लाउनु भएको छ त्यही कलर ट्याक्कै देखिन्छ भनेपछि यो कभर पनि तपाईँले केमा पाउनुहुन्छ प्रोटोजीमा पाउनुहुन्छ अब आउँ अर्को हामीसँग यो चाहिँ हामीसँग एक एकवटा भेराइटीमा आएको छ यो क्याटेगोरीमा भने यसलाई चाहिँ म साइडमा राख्छु नि अलिकति तपाईँ डिजाइन चेन्ज गरेर अलिकति हेर्नु भने किक किट भन्ने पनि आएको छ यहाँ किक किट रे प्रोटोजीको केसको नाम पनि के हो यसमा पनि दुईवटा कलर तपाईँले पाउनुहुन्छ एउटा हल्का पिङ्क टाइपको क्रिम टाइपको पाउनुहुन्छ नि अर्को चाहिँ ब्ल्याक टाइपको ल यसलाई हेर्नु यो पनि कस्तो छ वाउ क्या दामी कभर रहेछ यार यो त ल हेर्नुहोस् मैले त कस्तो सोचिरह कस्तो मजाको केस रहेछ र यसमा पनि तपाईँले के छ भने म्यागसेफ छ प्रोटेक्सन छ सँगसँगै तपाईँले यसमा स्ट्यान्ड पनि पाउनुहुन्छ यसरी पनि राख्नु मिल्छ र यसरी पनि राख्नु मिल्छ कस्तो मजाको छ अर्को रङमा पनि कालोमा पनि पाउनुहुन्छ तपाईँले हेर्नुहोस् वाउ यसमा पनि सेम तपाईँले स्ट्यान्ड बनाउनु मिल्छ 6वटा कलर भएको रेन्जमा चाहिँ हामीसँग ब्यालेन्स भन्ने कभर पनि यहाँ तपाईँले देख्नुहुन्छ त्यो पनि प्रोटिजीको र प्रोटिजीको हेर्नुहुन्छ भने यसमा चाहिँ ब्यालेन्स पनि भनेको छ यसमा चाहिँ के मलाई छ भने यो चाहिँ क्लियर केसमा तपाईँले म्यागसेफ सहित पाउनुहुन्छ र तपाईँको फोनलाई ब्यालेन्स गरेर पनि राख्न सक्नुहुन्छ यसको मतलब के हो भने यहाँबाट टक्क तान्नुहोस् र यसलाई यसो गर्नुहोस् तपाईँको फोनलाई अडाएर राख्न सक्नुहुन्छ त्यसै स्लाइड गर्नुहोस् तपाईँको फोनलाई भर्टिकल पनि तपाईँले राख्न सक्नुहुन्छ यसमा चाहिँ फोन भएपछि मात्रै यो मजाले अडिन्छ र यसरी यो कभर क्लियरमा तपाईँले पाउनुहुन्छ नि यसलाई फेरि टक्क पारिभित्र राखिदिनुहोस् तपाईँको स्ट्यान्ड त्यहीँ गायब भइहाल्यो जादु जस्तो रहेछ क्या यो त है त्यस्तै यहाँ हेर्नुहुन्छ नि यसमा तपाईँले अर्को पर्पल टाइपको कलरमा पनि पाउनुहुन्छ वाउ ल हेर्नुहोस् यसमा हेर्नुहुन्छ भने त स्ट्यान्ड कहाँ लुकेछ तपाईँले थाहै पाउनु ल हेर्नुहोस् यहाँनिर छ ए ठ्याक्कै सेम कलरमा तपाईँले पाउनुहुन्छ र यहाँभित्र हेर्नुहुन्छ नि कस्तो मजाको फिनिसिङ म्यागसेफको लागि सपोर्ट गर्न प्रोडिजी ब्रान्डिङ यहाँ मजाले गरेको छ जसले गर्दाखेरि यो केसको फिल हामीले जुन एप्पलको ओरिजिनल केसमा पाउने हुन्छन् एक्ज्याक्टली त्यही केस लेभल चाहिँ हामीले यो केसमा पाइरहेका छौँ अब अर्को हामीसँग नेभी ब्लू कलर पनि छ वाउ कस्तो मजाको यसलाई म यहाँ राख्छु अर्को ओरेन्ज कलर पनि छ कस्तो दामी कलर मलाई त यो कलर एकदम मनपर्छ अलिकति कलरफुल नै मलाई मनपर्छ त्यस्तै हेर्नुभयो पर्पल हेर्नुभयो यसमा क्लियर हेर्नुभयो तपाईँले है त्यसपछि अब यहाँनिर हेर्नुहुन्छ भने के छ ब्ल्याक कलर छ यो चाहिँ एभरग्रिन कलर हो जसले जति बेला जहाँ लगाए पनि हुने कभर ब्ल्याक कलर हो यो पनि हाम्रो टक्क साइडबाट स्ट्यान्ड बनाउनु मिल्छ भने अर्को चाहिँ डिफ्रेन्ट टाइपको एकदमै रेड कलर छ जसलाई चाहिँ हाम्रो गाउँघरतिर हुन्छ रातो माटो लिपे जस्तो कलर टाइपको चाहिँ हामीले रातो कलर पनि यहाँनिर पाएका छौँ भनेपछि यो कलरको ब्यालेन्स भन्ने कलर चाहिँ तपाईँले 6वटा पाउनुहुन्छ जसमा एउटा क्लियर छ भने तपाईँले 5वटा अरू कलर पाउनुभयो अब हाम्रा अरू बाँकी केस कस्ता छन् त हेरिहालौँ यो चाहिँ हेर्नुहुन्छ भने क्लियर ब्ल्याकमा तपाईँले पाउनुहुन्छ बोर्डर ब्ल्याक छ भने पछाडि क्लियर छ म्यागसेफ छ अर्को कलर पनि पाउनुहुन्छ यो चाहिँ पुरै क्लियर छ र बोर्डरमा तपाईँ हेर्नुहुन्छ नि सेतो राखिएको छ र सेतो भित्रपट्टि राखेको छ जसले गर्दा मैला हुने पनि चान्स कम्ती हुन्छ मजाको केस छ ल हेर्नुहोस् कस्तो मजाको म्याग्नेटिक भनेको स्क्यान तपाईँले पाउनुभयो अर्को सुपर हिरो रे वाउ सुपर हिरो आफ्नो फोनलाई त पाउनै पर्यो ल हेर्नुहोस् कस्तो मजाको छ र यसको यो माथिपट्टि क्यामेराको पार्टमा चटक्क काटिएको छ अलिकति मजाको छ यो र हेर्नुहुन्छ भने यो चाहिँ कस्तो मजाको ट्रान्सपरेन्ट ब्ल्याक कलर तपाईँले यसमा पाउनुहुन्छ यसको मतलब चाहिँ यो टिन्टेड ब्ल्याक भनौँ यसलाई चाहिँ र अर्को हेर्नुहुन्छ भने यसैमा हामीले क्लियर पनि यसमा हामीले पाउँछौँ जुन म्यागसेफ क्लियर तपाईँले यहाँ पाइराख्नु भएको छ भनेपछि यो दुई खालको केस पनि तपाईँले यसमा पाउनुहुन्छ यो चाहिँ सुपर हिरो भयो र अर्को सुपर स्टार पनि रहेछ बा भनेपछि हाम्रो कभरमा स्टार पनि छ अब हेर्नुहोस् कस्तो मजाको योभन्दा अगाडि तपाईँले कति मजाको पिङ्क कलर छैन दाइ तपाईँहरूकोमा केस राम्रो भएन भन्नुहुन्थ्यो अब मजाको केस छ यसमा पनि तपाईँले अब यो त श्रीमतीलाई भयो भने श्रीमानको लागि पनि त्यस्तै चाहियो भने ठ्याक्कै क्लियरमा पनि छ भनेपछि यस्तो केस पनि अब हामीकोमा आएको छ यो पनि प्रोडिजीकै हो र जसलाई चाहिँ हामी सुपर स्टार पनि भन्छौँ र अब हामी कहाँ चाहिँ दुई खालको केस लगभग उस्तै छ यो दुईटै कभरलाई चाहिँ हामीले सेफ्टी नै भन्छौँ र सेफ्टीमा पनि एउटा फ्लो छ एउटा चाहिँ नियो छ नियो भनेको अलिकति साइन आउने बेग्लै किसिमको हो भने फ्लो भनेको अलिकति कलरलाई माथिबाट भेरिएन्ट भएर आउने भयो र यसमा पनि म्यागसेफ तपाईँले पाउनुहुन्छ अझ प्रायः सबै कभरहरूमा चाहिँ वायरलेस चार्जिङको लागि म्यागसेफ चाहिँ राखिदिएको छ र तपाईँ हेर्नुहुन्छ भने मैले फ्लोको देखाउँछु फ्लोमा हेर्नुहुन्छ भने अलिकति बैजनी रङबाट टक्क ब्लू रङमा गएको मजाको केस छ यो पनि अलिकति सेडेड कलरहरू हामीलाई चाहिन्छ भने अलिकति यो खालको चाहिन्छ र त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर अर्को गोल्डन टाइपमा अलिकति सेडेड भएको कलर पनि हामीसँग आएको छ यहाँ देखिराख्नु भएको छ त्यस्तै अर्को केस हामी हेर्छौँ यो पनि हेर्नुहुन्छ भने हल्का तपाईँको माथिबाट क्लियर र तलपट्टि पनि हल्का तपाईँको टिन्टेड ब्ल्याक भयो जस्तो चाहिँ केस देख्नुहुन्छ भनेपछि यसमा पनि 3 किसिमको कलर तपाईँले यसमा पाउनुहुन्छ र तपाईँले हेर्नुहुन्छ भने यहाँ मजेन्टा रङ यहाँ अलिक गोल्ड जस्तो र यहाँ व्हाइट जस्तो तपाईँले पाउनुहुन्छ भनेपछि डिफ्रेन्ट लुक्स तपाईँले यो कलरहरूमा चाहिँ तपाईँले पाउनुहुन्छ यी सबै कभरहरू चाहिँ 2 मिटर ड्रप टेस्टेड हो जुन चाहिँ मेरो हाइटभन्दा पनि माथिबाट
झार्यो भने पनि हाम्रो फोनलाई सुरक्षित नै राख्छ। फोन तपाईँको आइसकेको छ, कभर पाउनु भएको छैन, दामी भने हाम्रो ओली स्टोरमा त आइसकेको छ। अब अझै तपाईँले कभर देखाउने क्रम बाँकी छ। अब मेरो हातमा अब 4वटा कभर बाँकी छ। यो कस्तो छ र नियममा हेर्नुहुन्छ भने अलिकति पहेँलो रङ, अलिकति कलरफुल हुनुहुन्छ, स्टाइलिस हुनुहुन्छ है। अलिकति चेन्ज गरेर राख्नु मन छ भने तपाईँले यो येलो कलर पनि लाउन सक्नुहुन्छ। यो त मेरो वान अफ द फेभरेट कलरमा पर्ने कलर पनि येलो हो। र त्यस्तै हेर्नुहुन्छ भने रातो पनि मलाई असाध्यै नै मनपर्छ। तपाईँ धेरैवटा मेरो भिडियोमा रातो पहेँलो लुगा लगाएको पनि देख्न सक्नुहुन्छ है। चट्ट रातो पनि दामी छ यो। र अलिकति हेर्नुहुन्छ भने हामीसँग ब्लू टाइपमा पनि कलर यहाँनिर देख्न सक्नुहुन्छ। र ब्लू रेड येलो त जसले पनि लगाइहाल्छ भने हल्का पर्पल कलर पनि ल्याइदिएको छ। यहाँ चाहिँ अलिकति लेडिज टार्गेट पनि हामीसँग छ। यसलाई चाहिँ पर्पल कलर चट्ट तपाईँको फोनमा लगाएर ब्युटिफुल लुक्स तपाईँले आफ्नो फोनलाई पनि बनाउन सक्नुहुन्छ र प्रोटेक्सन पनि मजाले गर्न सक्नुहुन्छ। यी सबैको ड्रप टेस्ट हेर्नुहुन्छ भने यो पनि करिब मेरो हाइटभन्दा माथिबाट तपाईँले झार्दाखेरि पनि फोन तपाईँको सुरक्षित नै राख्छ। र यी कभरहरू हुनुहुन्छ भने हामीसँग यति धेरै भेराइटीको कभर तपाईँले प्रोडिजी ब्रान्डमा देख्न सक्नुहुन्छ। तपाईँसँग iPhone 15 का सिरिज छ भने र कभर पाइराख्नु भएको छैन भने ओली स्टोरमा आइसकेको छ। हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र प्रोडक्ट प्राइस डिटेल पनि हाम्रो सबै त्यहीँ राखिदिएको छ। सबै अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ साँच्चै हेरेर नै लाउन मन लाग्यो भने हाम्रो स्टोरमा आएर ट्राई गरी कुन राम्रो देख्छ भने चुज गर्न पनि सक्नुहुन्छ। यो त थियो तपाईँले प्रोडिजी ब्रान्डका कभरहरू कस्ता थिए नेपालमा आएका तपाईँले देखाइहाल्यो भने। यति भन्दै फेरि बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा फेरि 15 सिरिज नै चलिरहेको छ। पक्कै पनि आइफोनको अर्को नयाँ कभर सम्बन्धी फेरि जानकारी लिएर आउने छु। तबसम्मलाई बाई बाई अनि नमस्ते।